2074 सालको नेकपालाई राजनीतिक वैचारिक सांगठनिक ढङ्गले र कम्युनिस्ट आदर्श र नैतिकता सहित स्वीकार गर्ने सबैमा बुद्धि आएको भए सायद आजको परिस्थिति नआउन सक्थ्यो, किनभने 174 सिट हामीलाई दिएकै थिए। आज पनि हाम्रो प्रयत्न र हामी सबैको प्रयत्न के छ भने यो देशमा अब कम्युनिस्टहरूको धेरैवटा पसल नथापौँ र एउटै कम्युनिस्ट पार्टी बनाऊ। त्यसले एक पटकलाई 1 महिना 2 महिनालाई जति भद्रगोलता निर्माण गर्छ अझै भद्रगोल बनाऊ। अर्को 5 महिना 6 महिनामा महाधिवेशन गरौँ, एकता महाधिवेशन गरौँ, एउटै कम्युनिस्ट पार्टी बनाऊ, नयाँ जेनेरेसन, नयाँ विचार, नयाँ विधि सहित त्यसलाई पार्टीलाई नेतृत्व दिउँ र आज समाजमा देशमा जति पनि तल्लो वर्ग जसको आइडियोलोजी बोकेर हामी यहाँसम्म पार्टीलाई निर्माण गरेका छौँ त्यसका मुद्दाहरू आज झन् बढी पेचिलो बनेर खडा भएको छ। त्यसकारण मलाई लाग्छ आजको परिस्थितिले माग गरेको कुरा चाहिँ अझ बढी के हो भने समाजवादी मात्रै होइन, नेकपा एमाले सम्मको पनि र अहिलेको नेकपाको एकीकरण हुन जरुरी छ यदि कुनै निस्वार्थ ढङ्गले कम्युनिस्ट आन्दोलन र वामपन्थी आन्दोलनलाई अगाडि लैजाने हो भने र त्यसमा हामीले आवश्यक पर्ने नेकपा एमाले, नेकपा के अरे तत्कालीन समाजवादी लगायतका दलहरूले जे कल्चर आदि इत्यादि अङ्गीकार गर्नुभएको छ, जुन विचारहरू चाहिँ उहाँहरूले बोक्नु भएको छ, आधारभूत रूपले हामीले कम्युनिस्ट हौँ, मार्क्सवाद लेनिनवाद मानेकै छौँ, त्यसका आधारभूत दर्शन मानेका छौँ, त्यो बारेमा हामी बहस गरेर अगाडि जाने प्रक्रियामा छौँ। एउटा कस्तो हो भने नेपालको कम्युनिस्ट आन्दोलनमा दुईवटा शक्ति जो अस्तित्वमा देखाउँदै आएको छ कम्युनिस्ट शक्ति, एउटा एमाले, एउटा माओवादी केन्द्र र त्यो दुईटाको एकीकरण चाहिँ आज मलाई कस्तो लाग्छ वा नेकपा एमालेको कुनै व्यक्तिलाई नेतालाई कस्तो लाग्छ भन्ने कुरासँग मैले कुरा गरेको होइन। मलाई त होला ओलीजीलाई पनि नगरौँ भन्ने पनि होला, अर्कोलाई नगरौँ भन्ने होला, तर हामीले चाहिँ जोड गरिराखेको कुरा के थियो भने हिजो पनि हामी चाहे ठुलो पार्टी हुँदा होस् चाहे त्यो सानो पार्टी हुँदा होस् हामीले सधैँ सदासहायता व्यक्त गरेको कुरा के हो भने हामी पनि हाम्रो र्याडिकल एजेन्डाबाट बरु अलिकति ब्याक हटौँ र एकले अर्कालाई सकायौँ कि तपाईँले मूलभूत रूपले दुईवटा कम्युनिस्ट पार्टी आज बहुदलीय के अरे संसदीय प्रतिस्पर्धामा हामी छौँ। प्रतिस्पर्धात्मक मोडलबाट चाहिँ हामी यहाँ नेपालमा समाजवादी स्थापना गर्छौँ भनेर लागेका छौँ भनेपछि हामी दुईटा पार्टी बनाउनुको परिणाम एउटा मात्रै छ कि हामी मिले यता नेपाली कम्युनिस्ट पार्टीले एमालेलाई चाहिँ निचो देखाउन खोज्छ, प्रयत्न गर्छ, एमालेले सके जति हामीलाई निचो बनाउन खोज्छ, तर दुईटैको कुनै न कुनै हिसाबले वर्ग पक्षधरता एउटै हो, प्रतिस्पर्धाको मोडालिटी आज एउटै हो र आधारभूत कुराहरू एउटै हुन् भनेपछि आइडियोलोजिकली यो दुईटा किन बस्नुपर्ने भन्ने कुरा त जनताले नि गरे प्रश्न हो। त्यसकारण आजको नेपाली कम्युनिस्ट पार्टीको नेता होला मलाई अहिले यही कम्युनिस्ट पार्टी मात्रै भए म त्यस्तै परे नेतृत्वमा पुगौँला भन्ने मलाई लोभ होला, अर्को काहीँ होला, दुईटा मिलेपछि म पुग्दिनँ जस्तो लाग्यो होला, अर्को नेतालाई त्यस्तो लाग्यो होला। त्यस्तो गर्नु हुँदैन र यो देशको आवश्यकता कम्युनिस्ट आन्दोलनको आवश्यकताको कोणबाट मात्रै भने मैले फेरि अहिले यहाँ बहस भएको छ, एकताको छलफल चलेको छ भनेर होइन, थ्योरिटिकल्ली यो चिज हो भनेको परिस्थितिले त्यहाँ लाँदैछ, जनताले त्यो माग लैजानु पर्छ। अब नलाँदाखेरि यहाँ एकले अर्कालाई कम्युनिस्ट आन्दोलनलाई क्षति पुर्याउने काममा हामी एकअर्काका सहयोगी हुन्छ।